नमस्ते दर्शकबिन है हजुरहरूलाई म जापानिज किशोर इन्फो दार्जिलिङ युट्युब च्यानलको तर्फबाट फेरि पनि न्यानो अभिवादन जनाउँदै आज धेरै दिन पश्चात तपाईँहरूसमक्ष म यो दार्जिलिङको यो चौरस्ताको यो जुन मेन रोड छ यसको म सम्पूर्ण दृश्यहरू लिएर हजुर समक्ष म उपस्थित भइसकिसकेको छु र विशेष आजको यस मेरो ब्लगमा चाहिँ के हुन जान्छ भन्दाखेरि चाहिँ यो जुन चौरस्ताको यो वरिपरि जुन मेन रोड छ त्यो मेन रोडमा चाहिँ एकदमै है बाँदरको रगरगी भएको हुनाको कारणले गर्दा साथसाथै अनि जति ज जसले पनि है पेट डगहरू लिएर आउँछ यहाँ स्ट्रिट डगहरू छ अब यिनीहरूले पनि यहाँ बिहान मर्निङ वक आउनेहरूलाई धेरै असुविस्ता बनाइरहेको छ नट ओन्ली अब मर्निङ वक है आउने र दिउँसो पनि यहाँनिर के गर्छ भने अब टुरिस्टहरू पनि हिँड्छ लोकल यहाँको बासिन्दाहरू पनि हिँड्ने गर्छ त उनीहरूलाई पनि धेरै असुविस्ता भइरहेको छ र यो बाँदरहरूलाई चाहिँ अब विशेष गरी चाहिँ अब फिडिङ गर्छ है मानिसहरूले आएर राम्रो कुरो हो एकदम अब होइन र जङ्गली जनावरहरूलाई तपाईँहरूले फिडिङ गर्नु एकदमै राम्रो कुरो हो तर अब फिडिङ चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो मेलोको यो वरिपरि बाटोको छेउमा नफ्याँकेर चाहिँ तपाईँहरूले नदिएर चाहिँ तपाईँहरूले चाहिँ अब माथि जङ्गलमै गएर दियो भने चाहिँ अब राम्रो हुने थियो किन तल झर्ने थिएन उनीहरू अब उनीहरूले आशाले त आउँछै आउँछ होइन अब यहाँ खानापिना पाइन्छ भनेर जसले गर्दाखेरि चाहिँ अहिले त्यही माथि अहिले अब यो ब्रिडिङ सिजन हो अहिले है अब यो वाइल्ड एनिमल्सहरूको त्यसले गर्दा यिनीहरू एकदमै एग्रेसिभ भइरहेको हुन्छ किन यिनीहरूको अहिले बच्चाहरू जन्मिरहेको छ जसले गर्दाखेरि चाहिँ अब उनीहरू एकदमै एग्रेसिभ हुन्छ धेरैजनालाई यहाँनिर टोकिसकेको पनि छ धेरै यस्तो काण्डहरू भइ पनि सकेको छ कुकुरले पनि हिजो मात्रै झन्डै एकजना बहिनीलाई बेलुका मै मेन रोडमा घुम्दै गर्दाखेरि झन्डै टोकिहाल्यो यो पेट डग लिएर आएको रहेछ एकजनाले झन्डै टोकिहाल्यो र यसै सम्बन्धीमा चाहिँ आज म एउटा जागरुकता एउटा अवेरनेस एउटा भिडियो लिएर म तपाईँहरूसँग उपस्थित भएको छु र आजको मेरो विशेष भिडियोमा चाहिँ डक्टर समीर छेत्री उहाँ एउटा एकजना भेटनेरी डक्टर हुनुहुन्छ उहाँ सर्जन पनि हुनुहुन्छ र उहाँलाई चाहिँ अब आज म है यहाँ केही अब यस बाँदरहरू सम्बन्धी यो स्ट्रिट डग पेट डगहरू सम्बन्धी चाहिँ उहाँलाई म वार्तालाप गरेको छु र जसमा चाहिँ उहाँले चाहिँ सबभन्दा है यदि बाँदर टोकिहालेमा के गर्नुपर्ने के लगाउनुपर्ने कसो गर्नुपर्ने सबै दृष्टान्त तपाईँहरूलाई चाहिँ अब राखेको छ र कृपया यस भिडियोमा चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला एकदमै अब रोचक भिडियो छ यो अनि जानकारीमूलक यो भिडियो भएको हुनाले गर्दाखेरि तपाईँहरूले अहिले घरि दार्जिलिङको यो चौरस्ता हुन्छ यो चौरस्ता छ अहिले मेरो पछाडिपट्टि है चौरस्ता छ यो चौरस्तामा छु अहिले साउनको महिना चलिरहेको छ साउनको महिनामा अहिले पानी सिमसिम त परि नै राखेको छ है तर पनि अब म यो जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु यहाँ अहिले हामी समक्ष है भेटनरी डक्टर समीर छेत्रीजी हुनुहुन्छ है उहाँलाई यस मेलोट वरिपरि जति पनि अहिले हामीले यो बाँदरको रगरगीहरू देख्यौँ है यो कुकुरहरूको पनि कतिवटा एग्रेसिभ भएकोहरू देख्यौँ यस सम्बन्धी दुई शब्द हाम्रो डक्टर समीरले राखिदिनुहुन्छ भने उहाँलाई म निवेदन गर्दछु नमस्कार फेरि पनि म डक्टर समीर छेत्री र बाँदरहरूको जुन चाहिँ अहिले यो चौरस्ता अनि मल रोडमा यिनीहरूको जुन चाहिँ एउटा रगरगी बढिरहेको छ यसले गर्दाखेरि हाम्रो मर्निङ वक आउने जतिजना पनि हाम्रो महानुभावहरू हुनुहुन्छ उहाँलाई निकै नै प्रब्लम भइरहेको छ विशेष गरी अब रनिङ गर्दाखेरि वकिङ गर्दाखेरि बाँदरहरूले कोही बेला एट्याक गरिदिइहाल्छ र यस्तो धेरै काण्ड पनि भइसकेको छ हामीले देखेको छौँ र विशेष गरी अहिले देख्दाखेरि यो अहिले नानीहरू जुन चाहिँ बाँदरको बच्चाहरू छ नानीहरू छ तिनीहरूको त्यो जनसङ्ख्या फैलेकोले गर्दाखेरि चाहिँ माउहरू अलिकति प्रोटेक्टिभ भएर आउँछ जसले गर्दाखेरि चाहिँ उनीहरू अलिकति एग्रेसिभ भएर आउँछ र टोक्न जान्छ मान्छेहरूलाई टोक्न जान्छ अब एट्याक गर्दछ है र यसपछि म के भन्न चाहन्छु भन्नाले तपाईँहरू अलिकति केयरफुल भएर बसिदिनुहोस् किनभन्दाखेरि अब पशु हो अब उनीहरूलाई केही थाहा हुँदैन होइन उनीहरू आउट अफ यो आउट अफ फियर भनौँ वा एङ्सियस भएर उनीहरूले एट्याक गर्न जान्छ र विशेष गरी जुन चाहिँ बच्चाहरू छ मतलब बाँदरको बच्चाहरू र माउहरू छ चाहिँ त्यो घुलमा चाहिँ तपाईँले एकदम नजानुहोस् र अब भन्नुपर्दाखेरि जब बाँदरले एट्याक गर्छ वा बाँदरले टोक्छ उनीहरूले स्क्र्याच गर्छ वा बाइट गर्छ होइन त्यसको त्यो बाइट बाई स्क्र्याचबाट धेरै नै बिमारीहरू फैलिएर जान्छ र कतिवटा बिमारीहरू विशेष गरी रेबिज जुन चाहिँ बिमारी छ जलातङ्क भन्छ हामीहरू हाइड्रोफोबिया त्यो बिमारी सर्ने चान्सेस हुन्छ बाँदरले टोक्दाखेरि बाई स्क्र्याच गर्दाखेरि किनभने यिनीहरू वाइल्ड एनिमल्स वाइल्डमा बस्छ र यिनीहरूलाई सालान्य टिकाकरण गरिँदैन
एन्टी रेबिज जुन चाहिँ भ्याक्सिन जुन चाहिँ हामीले आफ्नो घरको पाल्तु कुकुर वा बिरालोलाई गर्छौँ, यो बाँदरहरूलाई चाहिँ अब गर्न मिल्दैन किन वाइल्डमा बसेको कारणले गर्दाखेरि चाहिँ हामीहरू एकदम सतर्क बस्नुपर्छ। फर्स्ट अफ अल त अब जति सक्दो चाहिँ त्यो टोकाइ नखाउँ भने त्यो हाम्रो एउटा प्लानिङ गरी हिँड्नु पऱ्यो, जति आफूलाई चाहिँ केयरफुल राख्नु पऱ्यो, सेफ बस्नु पऱ्यो। र टोकिहालेको खण्डमा वा स्क्र्याच गरिहालेको खण्डमा चाहिँ फर्स्ट अफ अल तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो घाउलाई मजाले वास गर्नुपर्छ, चाहे ब्लड आओस् या नआओस् तपाईँले त्यो घाउलाई चाहिँ मजाले रनिङ ट्याप वाटरले मजाले सफा गरेर त्यहाँनिर अल्कालाइन सोपले तपाईँले धुनुपर्छ मजाले, लाइक 5 to 10 minutes मजाले त्यसलाई धुनु पऱ्यो। अनि त्यहाँबाट त्यो माथिबाट तपाईँले पिटाडिन पाइहाल्नुहुन्छ, यो जुनै पनि औषधि पसलमा पाइहाल्छ पिटाडिन सल्युसन, त्यसले मजाले तपाईँले कटनमा भिजाएर त्यो मजाले सफा गरिदिनु पऱ्यो। र अर्को कुरो हामीले के गल्ती गर्छौँ भने त्यसलाई बाँध्ने गर्दछौँ क्या, त्यो घाउलाई त्यो स्क्र्याच भयो त्यो वुन्डलाई हामीले ब्यान्डेजिङ गर्छौँ। र त्यसो नगरिदिनु होला, त्यसो गर्नाले के हुन्छ भने त्यो जुन चाहिँ माइक्रोब्स हुन्छ वा हार्मफुल अर्गानिजम्सहरू हुन्छ त्यो अझै मल्टिप्लाई भएर जान्छ र घाउ पाक्ने एउटा सम्भावना पनि रहन्छ। र त्यसले गर्दाखेरि जतिसक्दो तपाईँले त्यो घाउलाई चाहिँ खुल्ला नै राख्नु पऱ्यो र एकदमै छेउको हस्पिटलमा गएर तपाईँले डक्टरको सल्लाह लिइहाल्नुपर्छ। र अब उहाँले के अब तपाईँलाई सुझाव दिन्छ, टिटनस टक्सोइड त लगाउनु नै भन्छ डक्टरले, र साथसाथमै पोस्ट बाइट वा पोस्ट एक्सपोजर एन्टी रेबिज भ्याक्सिन पनि लगाउनुपर्छ। र तपाईँको वुन्ड अलिकति ठुलो छ भने अब डक्टरले लोकल इम्युनोग्लोबुलिन पनि दिन्छ होइन, र तपाईँले जति चाँडोभन्दा चाँडो चाहिँ डक्टरकोमा गएर चाहिँ भिजिट गरिहाल्नु पऱ्यो। र अब कुकुरको कुरा गर्दाखेरि हामीले देख्छौँ कि यहाँनिर अब बाटोको कुकुरहरू छ होइन, बाटो कुकुरहरू त्यति साह्रो एग्रेसिभ हुँदैन वा त्यति साह्रो उनीहरूको त्यो बाहिर अब पसिबल गर्दाखेरि त्यो एउटा सोसियलाइज बिहेभियर उनीहरूकोमा आइसकेको हुन्छ र बाटो कुकुरले त्यति साह्रो एट्याक गरेको जस्तो मलाई लाग्दैन। तर जुन चाहिँ हामीले देख्छौँ कि मालिकको कुकुरहरू जसले आफ्नो पेट्सलाई लिएर आएको छ होइन, त्यो कुकुरहरू चाहिँ अलिकति बाहिर निस्किँदाखेरि चाहिँ उनीहरू नर्भस हुन्छ, उनीहरू एङ्सियस वा उनीहरू त्यो एङ्जाइटी हुन्छ क्या, त्यो अन्त अतालिन्छ त्यो मान्छेहरू देख्दाखेरि, र उनीहरूको त्यो बिहेभियरल चेन्जेस आउँछ, उनीहरूको जुन चाहिँ एउटा पर्सनालिटी हुन्छ, जुन चाहिँ घरमा एउटा जुन चाहिँ बिहेभियर हुन्छ घरमा बस्दाखेरिको र बाहिर बस्दाखेरिको उनीहरूको जुन चाहिँ बिहेभियर हुन्छ इट्स टोटली डिफ्रेन्ट। के भन्दाखेरि उनीहरू त्यस्तो एक्सपोजर भएको सबै कुराको कुरा गरेको होइन, सबै पेट्सको कुरा गरेको होइन, तर अब लाइक सर्टेन केसेसमा हामी त्यस्तो देख्छौँ। र म पेट ओनर्सहरूलाई यही नै निवेदन गर्दछु, फर्स्ट अफ अल तपाईँहरूले काइन्डली आफ्नो पेट्सलाई चाहिँ सालान्य भ्याक्सिन अगेन्स्ट रेबिज चाहिँ गरिदिनु होला। तपाईँले कुकुरलाई बाहिर निकाल्नुहुन्छ होइन, त्यो पेटको लागि पनि एउटा सेफ्टी हुन जान्छ र तपाईँको लागि पनि एउटा सेफ्टी हुन जान्छ। तपाईँले एन्टी रेबिज भ्याक्सिन चाहिँ एकदमै लगाउनु जरुरी छ आफ्नो कुकुरलाई होइन, एभ्री इयर नै लगाउनु पऱ्यो, द्याट इज फर लाइफ टाइम। र तपाईँले जब पनि बाहिर निकाल्नुहुन्छ कुकुरलाई पनि लिजमा राखेर ल्याउनुहोस् है, सो द्याट त्यसले अब फ्रिली रोमिङ चाहिँ नहोस् न, किनभने हामी कतिवटा देख्छौँ यहाँनिर अब बाटो कुकुर मालिक कुकुर झगडा हुन्छ अन्त कोही बेला फेरि मान्छेलाई पनि टोकिहाल्छ होइन, र त्यसले गर्दाखेरि तपाईँले एकदम बाँधेर ल्याउनुहोस्, लिजमा नै लिएर आउनुहोस्। र अर्को कुरो चाहिँ मेन कुरो के हो भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्टे जब पनि तपाईँले पेट्सहरू लिएर आउनुहुन्छ तिनीहरूले अब यहाँनिर मैला गरिदिन्छ क्या, तिनीहरूले अब पुप गर्छ बाटोमा, र तपाईँहरूले काइन्डली एउटा पोलिथिन हुन्छ वा के हुन्छ पोली ब्याग लिएर आउनु सो द्याट यु क्यान पिकअप द त्यो टपको पुप होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको वरिपरि वातावरण पनि सफा रहन जान्छ। र त्यसलाई फिडिङ पनि एकदमै नगरोस्, बाटो बाटोमा हामी देख्छौँ कि वरिपरि फिडिङहरू गराउँछौँ होइन, नट ओन्ली डग्स है हाम्रो यो बाँदरहरू जुन चाहिँ छ जतिहरू पनि यहाँनिर अब हिजो हामी यहाँ रनिङ गर्दै गर्दै देख्थ्यौँ कि धेरैजना मान्छेहरूले चाहिँ यहाँनिर चौरस्ताको वरिपरि फलहरू दिँदोरहेछ त्यो बाँदरलाई फिडिङ गराउँछ होइन, र त्यसो गर्नाले के हुन्छ भन्दाखेरि चाहिँ बाँदरहरू सबै बाटोमा आइदिन्छ र हामीलाई अरू मान्छेहरूलाई चाहिँ असुविस्ता हुन्छ। तपाईँले फिडिङ गराउनुहोस् नगराउनु भनेको होइन, तर तिनीहरू चाहिँ जङ्गलमै गएर गराउँछ तपाईँले के जति सक्दो चाहिँ यो मेन जुन चाहिँ हाम्रो मान्छे हिँड्ने बाटोहरू छ तपाईँले काइन्डली फिडिङ नगाइदिनुहोस्, जति सक्दो चाहिँ अवे फ्रम द पिपल ग्यादरिङ त्यो एरियामा चाहिँ तपाईँले फिडिङ गराउनुहोस्, जङ्गलमा गएर गराउनुहोस् न होइन, मासतिर त्यो यो अब यहाँनिर थुप्रै जङ्गलहरू छ रुखहरू छ त्यहाँ तपाईँले गएर गराउनुहोस् फिडिङ, तर बाटोमा यदि चाहिँ हामीहरू हुन्छौँ बा जहाँ हामी मान्छेहरू वक गर्दै गरेको हुन्छ मेन बाटोमा चाहिँ तपाईँले काइन्डली बाँदरलाई फिडिङ चाहिँ नगाइदिनुहोस्। त्यसरी नै कुकुरहरूलाई पनि तपाईँहरूले मेन बाटोमा चाहिँ फिडिङ नगर्नुहोस्, अलिकति साइडमा राखेर अलग्गै जग्गा सेफ जग्गामा राखेर चाहिँ फिडिङ गराउनुहोस्। र स्पेसली मैले अघि भनेको जस्तै पेट ओनर्सहरूले तपाईँले कुकुरहरूलाई ल्याउँदाखेरि चाहिँ लिजमा बाँधेर ल्याउनुहोस्, अर्को कुरो उनीहरूले अब टोइलेट गर्छ त्यो टोइलेट गर्दाखेरि तपाईँले काइन्डली उठाएर डस्टबिनमा हालिदिहाल्नुहोस् वा यहाँनिर अब चार चौस्ताको वरिपरि डस्टबिन राखिदिएकै छ म्युनिसिपालिटीले होइन, तपाईँहरूले त्यति चाहिँ गरिदिनुहोस्, एउटा कागज हुन्छ कागजले टक्क त्यो उठाएर डस्टबिन खाने चाहिँ निकै धेरै नै राम्रो हुन्छ। र आशा गर्दछु यो भिडियो तपाईँहरूले फलो गरिदिनुहुन्छ,
जति सक्दो शेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि आफ्नो साथीभाइहरूसँग पनि शेयर गर्नुहोस् जसको घरमा कुकुरहरू छ र जो बिहान बिहानै मल रोडमा आउनु रुचाउनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सेयर गर्नुहोस् के गर्नुपर्ने, किनभने बाँदर र कुकुरको जुन चाहिँ एउटा आतङ्क छ त्यसले सबैलाई नै अलिकति प्रब्लम गरिरहेको छ र हामी आफै केयरफुल हुनुपर्छ किनभने अब एनिमल्स दे आर एनिमल्स तिनीहरूले बुझ्दैन होइन र अब हामी एज अ ह्युमन हामीले नै बुझ्नुपर्छ र यो कुराहरूलाई चाहिँ हामीले फलो गरेर राम्रो हुन्छ। थ्याङ्क यू।